एसेट हो के यो ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ एक्रुड इन्ट्रेस्ट रिसिभेबल भनेर एक्रुड इन्ट्रेस्ट पेएबल ल्याबिलिटिजमा हुन्छ यहाँ पनि दिएर चाहिँ यो चाहिँ ल्याबिलिटीमा हुन्छ हैन यो तिम्रो अपरेटिङ एक्टिभिटिजमा जान्छ यो अनि यो एक्रुड इन्ट्रेस्ट रिसिभेबल भनेर भन्यो भने इन्ट्रेस्ट रिसिभेबल भनेको त इन्भेस्टिङ एक्टिभिटिज त रिलेटेड भयो त्यही भएर अब यो के गर्ने भन्दाखेरि यो 32,500 इन्ट्रेस्ट इन्कम भनेर देखाउने अनि इन्क्रिज इन इन्ट्रेस्ट रिसिभेबल भनेको 3,750 चाहिँ क्याश आउटफ्लोको रूपमा देखाउने इन्भेस्टिङ एक्टिभिटिज यो इन्फ्लो भयो इन्भेस्ट गरेको यो चाहिँ आउटफ्लो अर्थात् यो दुईटालाई घटाएर देखाइदिए पनि भयो 32,000 मा 500 मा यति घटाएर देखाइदिन्छ अलग देखाउँदा यो इन्फ्लो भयो यो आउटफ्लो भयो एकै ठाउँमा देखाइदियो भने इन्ट्रेस्ट इन्कम भनेर देखायो भने चाहिँ तिम्रो एक्चुअल रिसिभ भएको इन्ट्रेस्ट इन्कम 32,500 हो हैन वास्तवमा तर यो सबै रिसिभ भएको छैन यसमा 3,700 सर साउन्ड आथेन त्यही त मैले के भनेको थिएँ भन्दा यहाँ मेरो अनस्टेबल भनेर देखायो कि त्यही भएर साउन्ड सुनेन कि जस्तो लाग्यो यो वर्षमा इन्कम भएको 32,500 हो तर यो जरुरी छैन कि इन्कम भएको जति जम्मै क्याशमा आउँछ भन्ने जरुरी छैन के 32,500 इन्कम भएको मध्ये 3,750 चाहिँ क्याशमा आएन के यो एक्रुड इन्ट्रेस्ट भनेको पाउन बाँकी भनेको हजुर एक्रुड इन्ट्रेस्ट रिसिभेबल भनेको पाउन बाँकी ब्याज भनेको एक्रुड इन्ट्रेस्ट पेएबल भनेको तिर्न बाँकी ब्याज भनेको अब यो 32,500 मध्ये यो पाउन बाँकी छ भने चाहिँ कति पायो त इन्ट्रेस्ट इन्कम एक्चुअल क्याशमा कति भयो रिसिभ्ड भने 32,500 माइनस 3,750 गरेर इन्भेस्टिङ एक्टिभिटिजमा क्याश इन्फ्लोको रूपमा देखाए हुन्छ एउटा तरिका यो भयो नभए नघटाएर डाइरेक्ट के गर्ने भन्दाखेरि इन्ट्रेस्ट इन्कम 32,500 इन्फ्लो अनि फेरि इन्क्रिज इन एक्रुड इन्ट्रेस्ट रिसिभेबल 3,750 आउटफ्लो को रूपमा देखायो भने भयो जुन तरिकाले गरे पनि हुन्छ सर अनि अरु के छ अब यस्तै सोध्नु अब यो प्याटेन्ट भनेर कता राखिन्छ प्याटेन्ट भनेको एसेट साइडमा हुन्छ नि हैन यो उस क्याश फ्लोहरुमा कतातिर उस गरिन्छ डिक्रिज इन प्याटेन्ट छ त्यसलाई यस्तो छ अब त्यो तिम्रो प्याटेन्ट भन्ने गुडविल भन्ने डिप्रिसिएसन भन्ने यो सबै नन क्याश आइटम हो बुझ्यौ नि जस्तै कुन क्वेशनमा भन तिमीलाई म त्यो क्वेशन गएर राम्ररी सम्झाइदिन्छु बुकको क्वेशन छ के सर प्रब्लम नम्बर 5.6 मा बुक मसँग अहिले यहाँ छैन मेरो माथि छ बुक यहाँ प्याटेन्ट भनेर नेट भनेर दिएको छ अनि एउटा काम गरेर त मलाई तिमीले के भन्नु ब्यालेन्स सिटमा प्याटेन्ट भनेर दिएछ हजुर कति छ 2013 मा 6,50,000 अनि 2000 मैले यहाँ नोट गर्छु 2013 मा 6,50,000 छ अनि 2012 मा 7,50,000 छ 2012 मा 7,50,000 हो हजुर के प्याटेन्ट भनेर दिएछ हैन प्याटेन्ट ब्र्याकेटमा नेट भनेर लेखेछ प्याटेन्ट नेट भनेको छ ओके अब तिमीले यो भनेको मतलब 1 लाखले घटेको छ भनेको हैन 2012 मा 750 2013 मा 2013 मा 650 भनेको 1 लाखले घटेको छ भनेको हो हजुर ब्यालेन्स सिटले अब तिमीले इन्कम स्टेटमेन्टमा आएर इन्कम स्टेटमेन्ट छ त्यहाँ प्याटेन्ट रिटेन अफ भनेर दियो होला हो केही पनि छैन सर के छ इन्कम स्टेटमेन्टमा सर्भर पढ त सेल्स रेभेन्यू कस्ट अफ गुड्स सोल्ड ग्रॉस प्रॉफिट ऑपरेटिङ एक्सपेन्सेस इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इन्ट्रेस्ट एक्सपेन्सेस इन्कम बिफोर ट्याक्स ट्याक्स एक्सपेन्सेस एन्ड नेट इन्कम के रे एक्चुअली अपरेटिङ एक्सपेन्सेस भनेर दिएछ हैन हजुर अब तिमीले यसो बुझ्नु पर्यो त्यो अपरेटिङ एक्सपेन्सेस भन्नेमा त्यहाँ वास्तवमा दिनुपर्ने हो प्याटेन्ट रिटेन अफ भनेर अलग्गै हैन जस्तै सेल्स रेभेन्यू छ कस्ट अफ सेल्स छ हैन
अनि हजुर। ग्रस प्रफिट आयो होला ग्रस प्रफिटमा के घटाएको छ अलि बिस्तारै स्लोली भन त ग्रोस प्रॉफिटमा केही पनि घटाएन कि सर त्यही अपरेटिङ एक्सपेन्सेसमा त घटायो तर एडिसनल इन्फर्मेसनमा एडिसनल इन्फर्मेसन पनि रहेछ नि त ल भन no new patent right were acquired and none were disposed of during the year. The amortization of patent include in operating expenses भनेछ। त्यही त हाले त्यही त हो नि मैले भने कि त्यही हो अब के भन्यो भन्दाखेरि यता हेर यता हेर सुन अब कहाँबाट हेर्छ होइन कपी छैन तिमीले फर्स्ट अफ अल प्याटेन्ट भनेको इन्टेन्जिबल एसेट हो गुडविलहरू जस्तै ठिक छ नि एसेट दुई प्रकारको हुन्छ एउटा टेन्जिबल एसेट हुन्छ हैन एउटा टेन्जिबल एसेट हुन्छ भौतिक सम्पत्ति अर्को इन्टेन्जिबल एसेट हुन्छ प्याटेन्ट गुडविल जस्ता कुराहरू यिनीहरूलाई हामीले इन्टेन्जिबल एसेट भन्छौँ बुझेछ नि मेरो कुरा अहिलेसम्म टेन्जिबल एसेटहरूको डिप्रिसिएसन काटिन्छ जस्तै प्लान्ट मेसिनरी बिल्डिङ यिनीहरूको फर्निचर यिनीहरूको डिप्रिसिएसन काटिन्छ हैन इन्टेन्जिबल एसेट गुडविल प्याटेन्ट यिनीहरूको पनि डिप्रिसिएसन काटिन्छ यिनीहरूको डिप्रिसिएसनलाई एमोर्टिजेसन भनिन्छ एमोर्टिजेसन AMORTIZATION एमोर्टिजेसन भनिन्छ डिप्रिसिएसन एन्ड एमोर्टिजेसन भन्ने टर्म्स तिमीले कहीँ सुन्यौ होला नि डिप्रिसिएसन भनेको टेन्जिबल एसेटमा भौतिक सम्पत्तिमा भएको मूल्यह्रास हैन मूल्यमा घटेको अनि एमोर्टिजेसन भनेको अभौतिक सम्पत्ति इन्टेन्जिबल एसेट गुडविल प्याटेन्टहरू अब तिमीले यहाँनिर ब्यालेन्स सिटमा तिमीले 7,50,000 र 6,50,000 लाई दुईटालाई कम्पेयर गर्दाखेरि तिमीले के देख्यौ 2012 को कम्पेरिजनमा 2013 मा प्याटेन्ट 1 लाखले घटेको देख्यौ इज इट हजुर ब्यालेन्स सिटमा त्यही देख्यौ नि अब त्यो प्याटेन्ट अनि एडिसनल इन्फर्मेसनले के भन्यो भन्दाखेरि ड्युरिङ द इयर कुनै पनि प्रकारको प्याटेन्ट किनेको पनि छैन बेचेको पनि छैन भन्यो हैन एडिसनल इन्फर्मेसनले त्यही भन्यो नि हैन एडिसनल इन्फर्मेसनले ड्युरिङ द इयर कुनै पनि प्याटेन्टहरू किनेको बेचेको छैन भनेर भनेको छ अब किनेको पनि छैन बेचेको पनि छैन भने त्यो प्याटेन्ट किन घट्यो त ब्यालेन्स सिटमा प्रश्न सोध न आफैलाई किनभने प्याटेन्टलाई रिटेन अफ गरेर घटेको प्याटेन्टको एमोर्टिजेसन गरेर घटेको प्याटेन्टको डिप्रिसिएसन काटेर घटेको भन्ने बुझ ल यसलाई टर्म चाहिँ डिप्रिसिएसन नै हो तर टर्मिनोलोजी हामीले डिप्रिसिएसन नभनेर एमोर्टिजेसन वा रिटेन अफ भनेर भनेको छ भनेको अर्थ 1 लाख रुपैयाँको के अरे प्याटेन्टको भ्यालु चाहिँ हामीले रिटेन अफ गर्यौँ यो वर्ष रिटेन अफ गर्नु भनेको के हो भने सम्पत्तिको डिप्रिसिएसन काट्नु जस्तै हो क्यास आउटफ्लो हुँदैन अनि त्यो 1 लाख रुपैयाँ रिटेन अफ गरेको एमाउन्ट केमा इन्क्लुड छ त्यो तिमीलाई इन्कम स्टेटमेन्टमा अलग्गै दिनुपर्ने हो प्याटेन्ट रिटेन अफ भनेर 1 लाख हैन तर एडिसनल इन्फर्मेसनले के भन्दियो भने त्यो प्याटेन्टमा भएको रिटेन अफ चाहिँ अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड छ भन्दियो हो कि हैन त्यही भनेछ अब तिमीले के गर्ने भन्दाखेरि त्यो अपरेटिङ एक्सपेन्सेस कहाँ जान्छ क्याश फ्रम अपरेटिङ एक्टिभिटिजमा जान्छ हो नि हैन र हजुर क्याश फ्रम अपरेटिङ एक्टिभिटिजमा जान्छ कति रुपैयाँ छ अपरेटिङ एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा 14,50,000 14,50,000 भनेपछि अब यो प्याटेन्ट रिटेन अफको एमाउन्टलाई घटाएर देखाउने प्याटेन्ट रिटेन अफलाई नदेखाउने किन नदेखाउने किनभने प्याटेन्ट रिटेन अफ भनेको क्यास आउटफ्लो होइन खर्च त हो तर हामीले बुकमा मात्रै खर्च लेख्छौँ के डिप्रिसिएसन जस्तै हो त तिमीले अपरेटिङ एक्सपेन्सेसको देखाउँदाखेरि त्यो प्याटेन्ट रिटेन अफलाई नदेखाउने अब त्यहाँ अरू एडिसनल इन्फर्मेसन पनि हुन सक्छ जस्तै डिप्रिसिएसनको कुरा पनि त्यस्तै हो डिप्रिसिएसनको अलग्गै एमाउन्ट दिएछ नि इन्कम स्टेटमेन्टमा छैन सर अनि एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसनको बारेमा के भनेछ एडिसनल इन्फर्मेसनमा त त्यही प्लान्ट एन्ड इक्विपमेन्ट वेयर पर्चेज वाला डिप्रिसिएसन एक्सपेन्सेस इन्क्लुडेड इन अपरेटिङ एक्सपेन्सेस भनेको हो त्यही हो ल भयो अब त्यो डिप्रिसिएसनलाई पनि घटाउने अपरेटिङ एक्सपेन्सेसमा भनेको मतलब अपरेटिङ एक्सपेन्सेसमा तिमीले खालि क्यास अपरेटिङ एक्सपेन्सेसलाई मात्र देखाउनु पर्यो के अनि अपरेटिङ एक्टिभिटिजमा जुन पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भनेर देखाउँछौ नि हजुर हो त्यहाँ देखाउँदाखेरि अपरेटिङ एक्सपेन्सेसको एमाउन्ट देखाउँदाखेरि
डिप्रिसिएसन को नदेखाउने र प्याटेन्ट रिटेन अफ भएको 1 लाख नदेखाउने, त्यो बाहेक अरू देखाउने, किनभने डिप्रिसिएसन प्याटेन्ट रिटेन अफ यिनीहरू नन क्याश एक्सपेन्सेस हो। हुन्छ सर। अरू सोध ल, एकदम राम्रो सर अनि यो ये 2064 को तलको 2063 को के ए क्वेसनमा नै यसको तलको 63 को म हेर्दैछु 1063 भनेपछि यसको तलको ल यसमा के छ यसको त ब्यालेन्स सिटको के त्यो प्रोभिजन फर अकाउन्ट रिसिभेबल कहाँ राख्ने हो प्रोभिजन फर अकाउन्ट रिसिभेबल भनेको तिम्रो लायबिलिटी हो प्रोभिजन भन्ने बित्तिकै त्यो लायबिलिटी हुन्छ जहिले पनि ए हजुर कहाँ राख्ने होला अकाउन्ट रिसिभेबलले केलाई इम्प्याक्ट पार्छ अकाउन्ट रिसिभेबलले केलाई इम्प्याक्ट पार्छ सेल्स हैन हजुर ओके तिमीले क्याश सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर भन्ने जुन त्यो हेडिङ हुन्छ नि हजुर क्याश सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर त्यहाँनिर देखाउनु पर्यो प्रोभिजन फर अकाउन्ट रिसिभेबल तिम्रो इयर 1 मा 10,000 छ इयर 2 मा चाहिँ 5,000 छ प्रोभिजन फर अकाउन्ट रिसिभेबल भनेको के हो भने तिमीलाई अर्को शब्द भन्यो भने तिमीले ए फल्ना हो भनेर चिन्छौ प्रोभिजन फर ब्याड डेट भनेको थाहा छ नि हैन हजुर हामीले सेल्स उधारोमा गरेपछि कहिलेकाहीँ कस्टमरहरूले क्रेडिट चाहिँ तिर्दैन होला तिर्दैन भनेर हामीले त्यसको लागि प्रोभिजन गरेर देखाउँछौँ त्यो प्रोभिजन फर ब्याड डेट हो कि प्रोभिजन फर अकाउन्ट रिसिभेबल भनेको अब यो लायबिलिटी हुन्छ जहिले पनि यो घटेको छ भनेपछि तिम्रो के हुने भयो लायबिलिटी घट्छ किन रिटेन अफ गरेर घटेको त्यहाँनिर प्रोभिजन फर अकाउन्ट रिसिभेबल रिटेन अफ भनेर 5,000 चाहिँ तिम्रो आउटफ्लोको रूपमा सेल्स एन्ड कलेक्सन फ्रम कस्टमरमा देखाउँछ 5,000 अपरेटिङ एक्टिभिटिजको पहिलो टाइटल सेल्स रेभेन्यू देखाउँछौ हैन सेल्स रेभेन्यू देखाउँछौ अनि यो अकाउन्ट रिसिभेबल चाहिँ इयर 1 र इयर डिक्रिज इन अकाउन्ट रिसिभेबल भनेको तिमीले 20,000 देखाउँछौ अकाउन्ट रिसिभेबल डिक्रिज भनेको यो इन्फ्लो भयो अनि फेरि त्यसैको तल इन्क्रिज इन प्रोभिजन फर अकाउन्ट रिसिभेबल भनेर 5,000 देखाउँछौ यो भनेको आउटफ्लो हो यति गर्ने त्यसो भए माथि अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ प्रोभिजन फर एआर मा त्यस्तो के गर्नु पर्दैन डाइरेक्ट 50,000 मात्र राखिदिन्छ नि माथि केही भनेछ र त्यस्तो रिटेन अफ अपरेटिङ एक्सपेन्सेस ब्याड डेट रिटेन अफ ए यहाँ छ नि त अच्छा यो इन्क्लुडिङ प्रोभिजन फर यो इन्कम स्टेटमेन्टमा अलग्गै दिनुपर्ने हो कि जस्तै कि के हुन्छ भने यो प्रोभिजन फर अकाउन्ट रिसिभेबल यहाँ 5,000 ले घट्यो नि हजुर त्यसलाई यहाँनिर इन्कम स्टेटमेन्टमा ब्याड डेट रिटेन अफ भनेर अलग्गै दिनुपर्ने तर त्यो ब्याड डेट रिटेन अफ भनेर अलग्गै दिएको छैन अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड छ भनेपछि 5,000 घटाएर 45,000 यो देखाउने 45,000 लेखाउनु न 5,000 नदेखाउने किनकि 5,000 त तिम्रो डबल इन्ट्री हुनु हुँदैन कि कुनै पनि चिजको यो 5,000 त ब्यालेन्सको कम्पेरिजनबाट गइसक्यो नि त यो एमाउन्ट इन्कम स्टेटमेन्टमा पनि हुन्छ तर इन्कम स्टेटमेन्टमा अलग्गै नदेखाएर यसले के गर्यो अपरेटिङ एक्सपेन्सेस त्यही भएर तिमीले यो 5,000 यहाँबाट घटाउनु पर्छ अपरेटिङ एक्सपेन्सेसमा देखाउनु हुँदैन त्यसलाई मैले घटाएको थिएँ माने थियो तर एन्सर आएन त्यतिखेर फेरि ट्राई गर्छु के अपरेटिङ एक्सपेन्सेसमा घटाएको थियौ हजुर घटाएको भए त आउनु पर्छ त्यो तिम्रो कहीँ हजुर ट्राई गर्छु अरू के छ भन त अब यो क्यास फ्लोको धेरै प्र्याक्टिस गर्नुपर्छ है प्र्याक्टिस नगरिकन हुँदैन अब मैले केही सल्भ गरिदिने त त्यसो भए कुन क्वेसन गरौँ
तिम्रो अरु कसैको के छ को छ सर अनि यो 2061 को के अनि त्यसमा डिभिडेन्ड पेड रिटर्न अर्निङ पनि दिएको छैन तर फेरि डिभिडेन्ड पेड राखेछ के सोलुसनमा त्यसरी भयो यो 51 सेकेन्डको एक्चुअली के छ हेर है यहाँ के छ भन्दाखेरि नेट इन्कम 30,000 दियो यसमा इन्क्रिज डिक्रिज दिएर रहेछ हैन हजुर अब यस्तो छ यसलाई यसरी हेर अब शेयर क्यापिटल 1 लाख ले इन्क्रिज भएको छ हैन शेयर क्यापिटल 1 लाख ले इन्क्रिज भएको छ भने त्यो शेयर भइहाल्यो अनि त्यसपछि गएर शेयर प्रिमियम त्यो पनि अब इन्फ्लो भइहाल्यो हैन हजुर सेफ डिभेन्चर छ यो क्वेशनमा कम्प्लिट इन्फर्मेसन छैन अब तिमीले के गर्नुपर्छ भने यसमा यो क्वेशनमा तिमीले के गर्नु पर्यो भने जस्तै क्याश फ्रम अपरेटिङ एक्टिभिटीज निकाल हैन क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटीज निकाल अनि क्याश फ्रम फाइनान्सिङ एक्टिभिटीज मा चाहिँ डिभिडेन्ड पेड त हुनु पर्यो यहाँनिर डिभिडेन्ड तिरेको छ भन्ने कुरा अब तिमीले के गर्नु पर्यो भन्दाखेरि जुन चेन्ज इन क्याश त तिम्रो छ नि त यहाँनिर क्याश एट बैंक रिच टु 20,000 फ्रम ₹10,000 भनेको क्याश एट बैंक के भयो इन्क्रिज भयो हैन कतिले इन्क्रिज भयो 10,000 हो तिमीले त्यो क्याश फ्लो स्टेटमेन्टमा लास्टमा इन्क्रिज इन क्याश भनेर 10,000 लेख हैन इन्क्रिज हुनको लागि डिभिडेन्ड पेड कति हुनुपर्छ तिमीले त्यो ब्यालेन्सिङ फिगरको रूपमा निकाल यसमा अरु इन्फर्मेसन छैन बुझेनौ ब्यालेन्सिङ फिगरको रूप ब्यालेन्सिङ फिगर भनेको जस्तै अपरेटिङ एक्टिभिटी जस्तै यस्तो मानौ न यसलाई यहाँ मैले जस्तै इक्जाम्पलको लागि यस्तो भयो तिम्रो मानौ क्याश फ्रम अपरेटिङ एक्टिभिटीज चाहिँ सपोज 1 लाख आयो मैले हाइपोथेटिकल गरेँ है अनि क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटीज सपोज 80,000 आयो नेगेटिभ अनि त्यस्तै गरी गएर अब तिम्रो क्याश फ्रम फाइनान्सिङ विभिन्न आइटमहरु छ सबै आइटम तिमीले लेख्छौ इस्यु अफ शेयर हैन हजुर डिभेन्चर अब बढेको छ कि घटेको छ त्यही हिसाबले तिमीले सबै लेख्छौ लेखिसकेपछि जस्तै क्याश फ्रम फाइनान्सिङ एक्टिभिटीजको इस्यु अफ शेयर यति आयो उसको यति आयो अनि एउटा आइटम के हुन्छ डिभिडेन्ड पेड हुन्छ डिभिडेन्ड पेड हैन जस्तै इस्यु अफ शेयर होला मैले हाइपोथेटिकल गरेँ इस्यु अफ शेयर मानौ यो दुईटा मात्र छ इस्यु अफ शेयर चाहिँ तिम्रो इस्यु अफ शेयर 50,000 छ सपोज हैन अब यहाँ तिम्रो के भयो भन्दाखेरि मानौ यहाँ इन्क्रिज इन क्याश तिम्रो कति आएको छ 10,000 आएको छ हैन अब हेर तिमीले के गर्छौ डिभिडेन्ड पेड हाल्न यो क्वेशन कम्प्लिट छैन के त्यही भएर यसमा ब्यालेन्सिङ फिगरको रूपमा निकाल्नु पर्छ ब्यालेन्सिङ फिगरको रूपमा के हुने भयो भने क्याश फ्रम अपरेटिङ एक्टिभिटीज 1 लाख छ यो प्लस यो 1,50,000 माइनस 80,000 गर्दाखेरि कति भयो 150 यो 1 लाख पोजिटिभ हो यो पनि 50,000 पोजिटिभ हो
1,50,000 भयो माइनस यो 80,000 गर्दाखेरि 70,000 आयो अच्छा तर इन्क्रिज इन क्यास कति छ 10 70,000 हुनुपर्नेमा 10,000 मात्रै छ भनेपछि 60,000 तिम्रो के भयो ब्यालेन्स फिगर 60,000 डिभिडेन्ड पेड भयो त्यसरी ब्यालेन्सिङ फिगर भयो कुरो बुझ्यो नि हजुर हजुर डिभिडेन्ड पेड भनेर एक लाइन छोडिदिने खाली राख्ने अनि यो राख्ने यो राखेर अनि योबाट माथिको फिगरहरू एडजस्ट गरेपछि जति ब्यालेन्स पुग्दैन त्यो ब्यालेन्सलाई चाहिँ डिभिडेन्ड पेड भनेर देखाउने अनि है त? फेरि यो हजुर क्वेसनमा डिभिडेन्ड पेड दिएको छैन भने हामीले कम्पलसरी निकाल्नै पर्छ नभए त तिम्रो ब्यालेन्सै मिल्दैन नि त यो इन्कम्प्लिट क्वेसन चाहिँ मैले भने नि त तिम्रो ब्यालेन्स त्यहाँ इन्क्रिज इन क्यास भनेर 10,000 आउँछ लास्टमा हजुर जस्तै कि तिमीले फेरि बुझेनौ यहाँ यो त क्यास ब्यालेन्स यहाँ इन्क्रिज भनेर दिएको छ नि यो 10,000 बाट बढेर 20,000 भयो भने 10,000 ले बढ्यो अब इन्क्रिज इन क्यास ब्यालेन्स 10,000 आउनुपर्छ लास्टमा आउँदैन त्यो नआउने कारण के भन्दा डिभिडेन्डको इन्फर्मेसन मिसिङ छ क्वेसनमा त्यही भएर त्यसलाई ब्यालेन्सको रूपमा देखाउने भनेको मैले बुझेँ सर कुनै आइटमै छैन कि यो हेर न यो हजुर कम्प्लिट ब्यालेन्स सिट दिएको छैन कि चेन्जेस अन अदर ब्यालेन्स सिट आइटम भनेर दिएको छ होइन अब यसमा जस्तै चेन्जेस इन रिटेन अर्निङ पनि दिएको भए त्यहाँनिर तिमीलाई क्लियर हुन्थ्यो त्यो मिसिङ छ भन्ने बुझ्नु पर्छ हजुर है हजुर अब कहिलेकाहीँ यस्तो हुन्छ क्वेसनहरू अब तिमीहरूलाई यस्तो ट्रिकी टाइपको क्वेसन क्यास फ्लोबाट त्यति धेरै आउँदैन त्यो डिटेल क्वेसन नै आउँछ एनालिसिस गर्ने खालको क्यास फ्लो स्टेटमेन्ट डिटेल तयार पार्ने अनि थ्योरी लेख्ने खालको नर्मली 30 नम्बरमा 15 नम्बरमा सोध्छ नि होइन अब यहाँनिर वास्तवमा के हुनु पर्थ्यो भन्दाखेरि रिटेन अर्निङको चेन्ज पनि दिनु पर्थ्यो क्या अरु के छ यस्तै कन्फ्युजनहरु भन म तिमीलाई यो सेमेस्टर सिस्टमको क्वेसनहरुमा केही प्रब्लम छैन यो रिसेन्ट सेमेस्टर यो त मैले गरेको हो 19 को अनि सर एउटा इनडाइरेक्ट मेथडबाट गरिदिनु न ल अपरेटिङ एक्टिभिटीज मात्र गरिदिन्छु है त यही गरिदिन यो हुन्छ एउटा गरिदिनु ल यो क्वेसन हेरौँ सबैले है हुलास कम्पनी इज पपुलर कम्पनी अफ नेपाल यो चाहिँ 2019 अगस्त सेप्टेम्बर ब्याक क्वेसन नम्बर 1 है सुरुमै छ सुरुमा क्वेसन नम्बर 2 हो ल सुरु गरौँ है Hulas company is popular company of Nepal. The balance sheet and income statement of the company have been given below. अब यहाँनिर हामीलाई capital and liability 17 र 18 को दिएछ share capital, share premium, 10% debenture, bank overdraft, accounts payable, accumulated depreciation on plant and machinery, provision for doubtful debt, provision for taxation, provision for dividend, retained earning भनेर यो दिएछ है अनि asset ma land and building plant and machinery marketable securities inventory account receivable अनि त्यसपछि cash at bank 2018 को income statement हामीलाई यहाँनिर sales revenue cost of goods sold purchase beginning inventory ending inventory wages and other direct cost total cost of goods sold अनि gross margin operating cost or operating expenses, depreciation on plant and machinery, any interest on debenture, any provision for doubtful debt, any premium on redemption on debenture,
provision for tax, provision for dividend, total operating cost, net operating profit भनेर अनि प्रॉफिट एन्ड सेल अफ यो प्लान्ट दिएको छ। अब यसमा हामीले इनडाइरेक्ट मेथडबाट कसरी गर्ने भन्ने एक्जाममा सोधेको छ डाइरेक्ट इनडाइरेक्ट भनेर। गर्छु मैले माथिको फर्मेट कपी गरेर ल्याएँ। So 2059 question number 1. ए 2059 मा छ त्यसले हजुर त्यही गरौँ है। किनभने यो पुरानो एमबीएस को क्वेशनमा एनुअल सिस्टम वालामा सोधेको छ त्यो, तर यो के रे सेमेस्टरमा डाइरेक्ट इनडाइरेक्ट भनेर सोधेको छैन। यो फर्मेट मैले कपी गरेँ 2059। सर इनडाइरेक्ट मेथडको क्वेशनमा नर्मल इन्कम स्टेटमेन्ट दिएको हुँदैन हैन र? हो इन्कम स्टेटमेन्ट दिएन भने त त्यो इनडाइरेक्ट मेथडबाट इन्कम स्टेटमेन्ट दिएन भनेको मतलब इन्कम स्टेटमेन्टको कम्प्लिट इन्फर्मेसन भएन भने यो हेरौँ न क्वेशन 2059 क्वेशन नम्बर 1 और लेखेछ। यही हो हैन 2059 क्वेशन नम्बर 1 ओके। सोल्युसन मैले फर्मेट यहाँ कपी गरेँ अगाडिको सबैलाई हटाइदिएँ। ल अब एकचोटि क्वेशन सबैले एकचोटि हेरौँ है। अब यो क्वेशन एउटा सानो क्वेशन दिएको छ। The following information necessary for preparing cash flow analysis was provided. Operating profit after depreciation of ₹50,000 and interest on debenture of ₹12,000 भनेर 1,50,000 दिएको छ हैन। अब यसले भनेको के हो भन्दाखेरि हामीले कम्पनीको अपरेटिङ प्रफिट दिएको, त्यो अपरेटिङ प्रफिटमा प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड यो घटाएको छ। यो अपरेटिङ प्रफिट पनि यसमा तिम्रो डिप्रिसिएसन 50,000 र इन्ट्रेस्ट अन डिबेन्चर 12,000 यो घटिसकेको छ, यसमा घटेर यति आएको। प्रोभिजन फर ट्याक्स भनेको 30,000 छ, प्रोभिजन फर डिभिडेन्ड भनेको 30,000 छ र योबाट यो घटाएपछि ब्यालेन्स अफ प्रफिट 90,000 आयो। अनि प्रफिट अन सेल अफ फिक्स एसेट भनेर 20,000 जोडेर यो रिटेन अर्निङ भनेर दिएछ है 1,10,000 रिटेन अर्निङ। अनि अदर एसेट्स एन्ड लायबिलिटीज यहाँनिर अब यो ब्यालेन्स सिट दिएको छ, हामीलाई ब्यालेन्स सिटको इन्फर्मेसनहरू दिएछ हैन। अब तिम्रो इनडाइरेक्ट मेथडबाट क्याश फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्दा इनडाइरेक्ट मेथड भनेको के हो भन्दाखेरि तिमीले पहिलो कुरा के बुझ्नुपर्छ, जस्तो कि डाइरेक्ट मेथडमा हामीले सेल्सबाट स्टार्ट गर्छौँ हैन, सेल्सबाट स्टार्ट गर्छौँ भने इनडाइरेक्ट मेथडमा हामीले नेट इन्कमबाट स्टार्ट गर्छौँ। अब सेल्स र नेट इन्कमको रिलेसन हेर्ने हो भने सेल्समा विभिन्न प्रकारको एक्सपेन्डिचरहरू घटाएर नेट इन्कम निकालिन्छ, कुरो बुझ्यो नि। अब हामीले नेट इन्कमबाट स्टार्ट गरेर विभिन्न आइटमहरू सेल्समा घटाएको आइटमहरू जोड्ने, सेल्समा जोडेको आइटमहरू घटाउने, यति कुरा बुझ्नु। हामीले एड ब्याक भनेर भन्ने गर्छौँ, ठिक छ। मैले भनेको कुरा राम्ररी बुझ है। जस्तो कि क्याश फ्रम अपरेटिङ एक्टिभिटी डाइरेक्ट मेथडबाट गर्दा हामीले सेल्सबाट गर्छौँ, इनडाइरेक्ट मेथडबाट गर्दा नेट इन्कमबाट गर्छौँ। सेल्स भनेको इन्कम स्टेटमेन्टको टपमा हुन्छ, नेट इन्कम भनेको इन्कम स्टेटमेन्टको बटममा हुन्छ। अब नेट इन्कम कसरी निकालेको हुन्छ, सेल्समा विभिन्न एक्सपेन्सेसहरू घटाइन्छ, विभिन्न इन्कमहरू जोडिन्छ अनि नेट इन्कम निकालिन्छ। त्यही भएर अब नेट इन्कमबाट गर्दाखेरि उल्टो गर्नुपर्छ, सेल्समा घटाएको इन्कमहरूलाई सेल्समा जोडेको इन्कमहरूलाई घटाउनु पर्यो
सेल्समा घटाएको एक्सपेन्सेसहरूलाई जोड्नु पर्यो तर के हुन्छ भने त्यहाँनिर हामीले जोड्दा र घटाउँदा खालि त्यस्तो आइटमलाई मात्र लिने हो जुन आइटम चाहिँ क्याश फ्लो हुँदैन हैन जुन आइटम क्याश फ्लो हुँदैन भन्नुको अर्थ क्याश एक्चुअल इनफ्लो पनि हुँदैन एक्चुअल आउटफ्लो पनि हुँदैन नन क्याश आइटमहरूलाई मात्र लिने त्यो गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि जस्ट स्टार्ट यहाँ है के अरे नेट इन्कम अब पहिला हामीले नेट इन्कम देखाउँछौँ नेट इन्कम यो क्वेसनमा नेट इन्कम भनेको त अलग्गै दिएको छैन नेट इन्कम भनेको अलग्गै दिएको छैन कि यहाँ चाहिँ हामीलाई इन्कम्प्लिट इन्फर्मेसन छ त्यही भएर यो रिटेन अर्निङ नै के हो नेट इन्कम हो भन्ने बुझ्नु पर्यो ठिक छ नि रिटेन अर्निङ रे नेट इन्कम हो भन्ने बुझ्नु पर्यो अर्थात् यसलाई ब्र्याकेटमा रिटेन अर्निङ भनेर देखाउनु यो ब्यालेन्स सिटमा दिएको ब्यालेन्स होइन यो रिटेन अर्निङ फर द इयर हो भनेको अर्थ यो वर्षको रिटेन अर्निङ अर्थात् यसलाई अर्को शब्दमा नेट इन्कम फर द इयर पनि भन्छ कति दिएको छ यो 1,10,000 1,10,000 रुपीस 1,10,000 यो चाहिँ हाम्रो नेट इन्कम है अब एकचोटि हेर यसमा हामीले एड गर्ने हो यसमा एड गर्ने यसको एउटा फर्मेट हुन्छ नन क्याश एन्ड नन अपरेटिङ एक्सपेन्सेस नन क्याश र नन अपरेटिङ एक्सपेन्सेसहरूलाई एड गर्ने अब नन क्याश एक्सपेन्सेसमा पहिलो आइटम भनेको हाम्रो के पर्छ भन्दाखेरि तिम्रो डिप्रिसिएसन पर्छ पहिलो आइटम यो डिप्रिसिएसनको बारेमा यहाँ कहीँ केही इन्फर्मेसन छैन माथि यहाँ अघि मैले पढेको थिएँ कता यहाँ अपरेटिङ प्रफिट आफ्टर डिप्रिसिएसन अफ 50,000 भनेछ यो अपरेटिङ प्रफिट निकाल्दाखेरि डिप्रिसिएसन 50,000 घटाएको रहेछ ठिक छ नि त्यो घटाएको डिप्रिसिएसनलाई हामीले यहाँ के गर्ने जोड्ने हो के मैले अघि भने नि त नेट इन्कमबाट गर्दाखेरि सेल्सबाट जे आइटम घटाएको हुन्छ त्यसलाई जोड्नुपर्छ तर त्यो आइटम के हुनु पर्यो त्यो आइटम चाहिँ नन क्याश एन्ड नन अपरेटिङ एक्सपेन्सेस हुनु पर्यो हैन यसमा चाहिँ एउटा डिप्रिसिएसन छ डिप्रिसिएसन कति 50,000 मैले यसो गर्छु है त्यो क्याश इन्फ्लोलाई जोड्ने आइटमलाई पोजिटिभ लेख्छु घटाउने आइटमलाई नेगेटिभ लेख्छु अनि अर्को चाहिँ हामीले यो भयो हैन ल अर्को यहाँनिर हेरौँ कहाँनिर थियो भन्दाखेरि यो यसमा नन अपरेटिङ एक्सपेन्सेस भनेको के हुन्छ भन्दाखेरि जस्तै कि हामीले फिक्स एसेट यहाँ छ यो प्रफिट अन सेल अफ फिक्स एसेट भनेर भनेको छ हैन फिक्स एसेट सेल गर्दाखेरि प्रफिट भयो कति 20,000 हो अब यो भनेको के हो भन्दाखेरि यो चाहिँ तिम्रो यसलाई यसो गरौँ है नन क्याश एन्ड नन अपरेटिङ एक्सपेन्सेस यसलाई यस्तो लेख्दा ठिक हुन्छ एड नगरौँ यसलाई नन क्याश एन्ड नन अपरेटिङ आइटम्स भनेर जस्तै कि यहाँनिर हामीलाई क्वेसनमा यो प्रफिट अन सेल अफ फिक्स एसेट भनेर 20,000 दिएको छ हैन यो 20,000 प्रफिट जुन छ नि फिक्स एसेट सेल गर्ने काम चाहिँ यसको अपरेटिङ एक्टिभिटिज हो कि नन अपरेटिङ एक्टिभिटिज हो ल भनौँ त अपरेटिङ र नन अपरेटिङ एक्टिभिटिज भनेको थाहा छ पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि जस्तै कि नन क्याश भनेको जुन चाहिँ क्याशमा हुँदैन खर्च त हो आम्दानी त हो त्यसलाई
इन्कम स्टेटमेन्टमा जोड्ने घटाउने गरिन्छ तर त्यो क्याशमा हुँदैन। अनि नन अपरेटिङ भनेको के भन्दाखेरि यो नन अपरेटिङ आइटम्सहरू पनि इन्कम पनि हुन्छ एक्सपेन्सेस पनि हुन्छ तर त्यो इन्कम एक्सपेन्सेस भनेको बिजनेसको रेगुलर कोर्स अफ एक्सनसित रिलेटेड हुँदैन। भनेको मतलब के त यो बिजनेसको काम नर्मली फिक्स एसेट बिक्री गर्नु होइन, पर्चेस गर्ने र सेल गर्ने काम गर्दैन। फिक्स एसेट पर्चेस एन्ड सेल गर्ने काम चाहिँ यसको रेगुलर एक्टिभिटी होइन के, रेगुलर एक्टिभिटी होइन। जुन एक्टिभिटी रेगुलर एक्टिभिटीमा पर्दैन त्यसलाई हामीले चाहिँ यहाँनिर यसरी देखाउँछौँ है। मतलब यो के अरे तर यो इन्कम स्टेटमेन्टमा जोडेको छ, यसलाई प्रफिट भनेर जोडेको छ तर यो प्रफिट कस्तो कम्पनीको रेगुलर एक्टिभिटीसित रिलेटेड प्रफिट होइन, अपरेटिङ प्रफिट होइन कि यो। त्यही भएर यहाँनिर जोडेर रिटेन अर्निङ निकालेको छ। त्यही भएर यसलाई के गर्ने भन्दाखेरि यसलाई हामीले यहाँनिर घटाउने, ठिक छ। यसको डाइरेक्ट मिनिङ के हुन्छ भन्दाखेरि प्रफिट अन सेल अफ फिक्स्ड एसेट। सर खास अपरेटिङ नन अपरेटिङमा के पर्छ सर आइटमहरु कस्तो कस्तो आइटम पर्छ सर? तिमीले ब्यालेन्स सिट हेरेर थाहा हुन्छ। के अरे यो इन्कम स्टेटमेन्ट जस्तै यहाँ हेरौँ न, यो मैले यसरी बुझौँ। यो 20,000 जुन छ नि यो रेगुलर एक्टिभिटी, प्रफिट अन सेल अफ फिक्स एसेट भयो, लस अन सेल अफ फिक्स एसेट भयो, यिनीहरू नन अपरेटिङ एक्टिभिटिजमा पर्यो। प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर भयो, डिस्काउन्ट अन रिडिम्सन अफ डिभेन्चर भयो, यिनीहरू नन अपरेटिङ एक्टिभिटिजमा पर्यो। बुझ्यो नि यस्तो कुराहरू। अनि डिप्रिसिएसन, गुडविल रिटेन अफ, प्याटेन्ट रिटेन अफ, अनि कपिराइट रिटेन अफ भन्ने यस्तो कुराहरू चाहिँ तिम्रो फेरि उसमा पर्यो, के अरे नन क्यासमा पर्यो है त। अनि इन्ट्रेस्ट र रेन्ट फेरि के हुन्छ सर? हजुर इन्ट्रेस्ट र रेन्ट एक्सपेन्सेसहरु किनले? त्यो त अपरेटिङ भयो नि, अपरेटिङमै पर्छ। त्यो त अपरेटिङले भयो। इन्ट्रेस्ट इन्कम, रेन्ट इन्कम, रेन्ट इन्कम मतलब इन्कम स्टेटमेन्टमा दियो भने हजुर। अब यस्तो हुन्छ, त्यो तिम्रो इन्ट्रेस्ट इन्कम भनेको त तिमीले इन्भेस्टिङ एक्टिभिटिजमा देखाउँछौ भनेर। इन्ट्रेस्ट इन्कम भनेको डाइरेक्ट तिम्रो कहाँ जान्छ? इन्ट्रेस्टिङ भन्दा इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ इन्ट्रेस्ट इन्कम। अनि रेन्ट इन्कम भनेको फेरि त्यो तिम्रो नन अपरेटिङ हो कि इन्कम हो, यसलाई अदर इन्कम पनि भन्छ, त्यो अपरेटिङ एक्टिभिटिजमा जान्छ। अच्छा मैले के भन्दै थिएँ भन्दाखेरि जस्तो कि यो प्रफिट अन सेल अफ फिक्स एसेट भनेर एउटा देखायो। अनि अर्को हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो हेरौँ त, यो जुन इन्कम स्टेटमेन्टमा यो दिएको आइटमहरू, यो प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड हैन, यो आइटमहरू दिएको छ। यसको आइटम यहाँ ब्यालेन्स सिटमा पनि छ। पहिला यो प्रोभिजन फर डिभिडेन्ड हेर है, यसको मिनिङ के हुन्छ भन्दाखेरि हामीले यो वर्ष 20,000 सरी यहाँनिर हेर है, यो वर्ष हामीले 20,000, यो वर्ष होइन लास्ट इयर 20,000 हाम्रो प्रोभिजनमा थियो डिभिडेन्डको। डिभिडेन्डको प्रोभिजन भनेको डिभिडेन्ड तिर्ने भनेर जोगाड गरेको रकम। अनि यो वर्ष हाम्रो 30,000 छ भने ब्यालेन्स यो बढेको छ। जबकि हामीले प्रोभिजन फर डिभिडेन्ड भनेर 30,000 यो हालेको छ हैन। यो प्रोभिजन फर डिभिडेन्ड यो इन्कममा नै घटाइएको छ कि यो कुरो बुझ्यो नि। भनेको मतलब यो रिटेन अर्निङ भन्दा अगाडि यो के अरे घटाइएको छ प्रोभिजन फर डिभिडेन्ड। जस्तै यो प्रोभिजन 30,000 गरिसकेपछि कति हुनु पर्थ्यो यो ब्यालेन्स? ल भनौँ त कति हुनु पर्थ्यो? बुझेनौ? यता हेर, यो प्रोभिजन फर डिभिडेन्ड लास्ट इयरको ब्यालेन्स 2,56,000 छ हैन। यो वर्ष हामीले के गर्यौं? यो वर्ष हामीले कति प्रोभिजन गर्यौं? 30,000 प्रोभिजन गर्यौं। ब्यालेन्स कति हुनुपर्छ? 20,000 प्लस 30,000
50,000 हुनुपर्छ 50,000 हुनुपर्नेमा 30,000 मात्रै छ भनेपछि 20,000 कहाँ गयो डिभिडेन्ड पेड भयो यस मैले त्यही भन्नु हो त्यो डिभिडेन्ड पेडलाई फाइनेन्सिङ एक्टिभिटिजमा देखाइन्छ हैन अब के हुन्छ भने यो जुन डिभिडेन्ड पेमेन्टको कुराको लागि जुन प्रोभिजन गरिन्छ नि इन्कम स्टेटमेन्टमा प्रोभिजन भनेर घटाइन्छ नि यो घटाउन यो वास्तवमा यहाँ घटाउन हुँदैन के किन घटाउन हुँदैन भन्दाखेरि यो चाहिँ नेट इन्कम पछि घटाउनुपर्छ जस्तै यो रिटेन अर्निङ पछि घटाउनुपर्छ यसलाई डिभिडेन्डको प्रोभिजन एकाउन्टमा तर रिटेन अर्निङ भन्दा अगाडि नै घटाएर देखाएको छ यहाँ भनेपछि यो 30,000 लाई हामीले के गर्ने भन्दाखेरि यसलाई हामीले नन अपरेटिङ आइटमको रूपमा ल्याउँछ नन अपरेटिङ एक्सपेन्सेसको रूपमा त्यही भएर यहाँनिर 30,000 लाई तिमीले के गर्छौ भने यहाँ प्रोभिजन फर डिभिडेन्ड फर द इयर भयो यहाँ 30,000 सरी 30,000 क्यास इन्फ्लो भयो इन्फ्लो भनेको मतलब यसलाई यो बाहिर गएको छैन के क्यास आउटफ्लो भएको छैन नेट इन्कमबाट हामीले छुट्याएर राखेको मात्र अब यहाँ यो यस्तो क्वेसनमा के हुन्छ भने यदि यो आइटम चाहिँ वास्तवमा हामीले जुन नेट इन्कम देखाउँछ नि यहाँनिर नेट इन्कम पछि न बल्ल डिभिडेन्ड प्रोभिजन गर्ने हो तर यहाँनिर रुल भन्दा अलिक अलग्गै दिएको छ कि यसमा यो क्वेसनमा तिमीले दुईटा आइटमको नेचरलाई बुझ्नुपर्छ यो ट्याक्सको प्रोभिजन र डिभिडेन्डको प्रोभिजन ट्याक्स के हो ट्याक्स भनेको इन्कम भन्दा अगाडि तिरिन्छ हो कि हैन डिभिडेन्ड के हो डिभिडेन्ड चाहिँ इन्कम भन्दा पछाडि तिरिन्छ तर यो इन्कम भन्दा पछाडि तिरिने आइटमलाई नै यहाँ सुरुमै घटाएर देखाएको हुनाले हामीले प्रोभिजन फर डिभिडेन्ड भनेर यो 30,000 चाहिँ यहाँनिर एड गर्नु पर्यो अनि ट्याक्स एडजस्ट गर्नु परेन सर यसमा ट्याक्स एडजस्ट गर्नु परेन किन होला ट्याक्स एडजस्ट गर्नु नपर्यो नेट इन्कम भन्दा पहिले ट्याक्स प्रोभिजन घटाउनु ट्याक्स भनेको त तिम्रो नेट इन्कममा चार्ज हुने आइटम हो नि त डिभिडेन्ड भनेको नेट इन्कमको चार्ज होइन डिभिडेन्ड भनेको नेट इन्कमको एप्रोप्रिएसन दुईटा आइटम हुन्छ कि एउटा चाहिँ चार्ज अगेन्स्ट प्रफिट अर्को चाहिँ एप्रोप्रिएसन अफ प्रफिट बाँडफाँड ट्याक्स भनेको प्रफिटको अगेन्स्टमा चार्ज हो होइन प्रफिट भएपछि ट्याक्स तिर्नुपर्छ तर डिभिडेन्ड भनेको प्रफिटको अगेन्स्टमा चार्ज हो भने कि प्रफिटको बाँडफाँड हो विभाजन हो होइन किनकि प्रफिटकै भाग हामीले सेयर होल्डरलाई दिने हो ट्याक्स तिरिसकेपछि त्यही भएर हामीले यसलाई एडजस्ट गरेको कारण हो यो क्लियर छ नि होइन अब यो बाहेक अब तिमीले यहाँनिर यो बाहेक अब तिमीले के गर्नुपर्छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा जाने यति नै आइटम्स अब यो के अरे अरू कुराहरूलाई हामीले कन्सिडर गर्दैन होइन इन्ट्रेस्ट अन डिभेन्चर भनेको यो तिम्रो उसमा नै जान्छ अपरेटिङ आइटममा नै जान्छ किनकि हामीले लोन लिन्छ लोन लिएपछि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ यो क्यास नै हो यो नन क्यासलाई गर्यो यहाँ इन्कम स्टेटमेन्टमा अरू नन क्यास र नन अपरेटिङ आइटम अरू केही पनि छैन अब यो नभएपछि हामीले अब के गर्नुपर्छ भन्दाखेरि ब्यालेन्स सिटमा भएको वर्किङ क्यापिटलमा हुने चेन्जलाई एडजस्ट गर्नुपर्छ वर्किङ क्यापिटलमा हुने चेन्ज भनेको के हो भने करेन्ट एसेट र करेन्ट लायबिलिटिजमा हुने चेन्ज हो ठिक छ नि करेन्ट एसेट र करेन्ट लायबिलिटिजमा हुने चेन्ज तर क्यास बाहेक है क्यास चाहिँ त्यसमा जाँदैन जस्तै कि इक्जाम्पलको लागि यो थर्ड आइटम हेर्नु त इन्भेन्ट्री के भएको छ बढेको छ नन क्यास एन्ड नन अपरेटिङ आइटमलाई एडजस्टमेन्ट गर्यो यहाँ एडजस्टमेन्ट भनेर लेखौँ एडजस्टमेन्ट अफ नन अपरेटिङ एन्ड नन क्यास आइटम यो टाइटल लेखेपछि बुझ्न सजिलो हुन्छ अनि अर्को हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि एडजस्टमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल एक्सेप्ट क्यास हो है यो क्यास बाहेक भन्ने हो क्यास होइन त्यसमा नपर्ने अलिकति लाइन हटाइदिउँ
एडजस्टमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल वर्किङ क्यापिटलमा चेन्ज भनेको एक्सेप्ट क्यास अब जस्तै वर्किङ क्यापिटलमा परिवर्तन किन हुन्छ करेन्ट एसेट बढेर घटेर परिवर्तन हुन्छ करेन्ट लायबिलिटिज बढेर घटेर परिवर्तन हुन्छ हैन त्यही भएर अब तिमीले पहिलो आइटम त्यहाँनिर हेर ब्यालेन्स सिटमा पहिलो आइटम चाहिँ करेन्ट एसेटको यो इन्भेन्ट्री छ इन्भेन्ट्री 40,000 अनि 60,000 के भयो इन्क्रिज भयो हो increase in inventory increase चाहिँ पर्चेज गरेर हुन्छ हैन त्यही भएर यसलाई हामीले के गर्छौं त आउटफ्लो को रूपमा देखाउँछौं पहिलो आइटम इन्क्रिज इन इन्भेन्टरी अनि अर्को आइटम हेर अर्को आइटम चाहिँ हाम्रो त्यहाँनिर इन्भेन्टरी पछि अकाउन्ट रिसिभेबल छ अकाउन्ट रिसिभेबल करेन्ट एसेट र करेन्ट लायबिलिटी के भएको छ अकाउन्ट रिसिभेबल डिक्रिज भएको छ हैन कतिले 30,000 ले भनेपछि 30,000 ले डिक्रिज भएको छ डिक्रिज इन अकाउन्ट्स रिसिभेबल इनफ्लो भयो कि आउटफ्लो भयो 30,000 हैन 30,000 इनफ्लो भयो त्यसपछि अर्को आइटम हेर अर्को आइटम हाम्रो के छ अकाउन्ट्स पेबल के भएको छ अकाउन्ट्स पेबल हेरौँ त 30,000 ले इन्क्रिज भएको छ हैन 30,000 ले इन्क्रिज भएको छ त फेरि यहाँनिर मैले इन्क्रिज इन रिचा बस्याल बोल्ला आछ त इन्क्रिज इन अकाउन्ट्स पेबल कति थियो रे 30,000 हो हैन 30,000 यो चाहिँ तिम्रो इनफ्लो भयो अब अर्को आइटम हेरौँ अर्को आइटम के छ करेन्ट लायबिलिटिज वा एसेट हैन एसेट बैंक चाहिँ जाँदैन मैले भने नि चेन्ज इन वर्किङ क्यापिटल एक्सेप्ट क्यास बाहेक क्याश फ्लो स्टेटमेन्टमा क्याशको ट्रिटमेन्ट चाहिँ अलग्गै हामीले इन्क्रिज डिक्रिज लास्टमा निकाल्नु अर्को आइटम के छ यो हेर प्रोभिजन फर ट्याक्स के भएको छ घटेको छ त यहाँनिर डिक्रिज इन प्रोभिजन फर ट्याक्स कति घटेको छ यो हैन 40,000 र 30,000 10,000 ले घट्यो लायबिलिटिज घटेपछि हाम्रो के हुन्छ त आउटफ्लो हुन्छ के हो अरु कुन आइटम छ अरु आइटम छैन हैन र फिक्स एसेट इन्भेस्टमेन्ट इन्भेन्टरीज भयो अकाउन्ट्स रिसिभेबल भयो अकाउन्ट्स पेएबल भयो प्रोभिजन फर ट्याक्स भयो प्रोभिजन फर डिभिडेन्ड किन जाँदैन भन्दाखेरि डिभिडेन्ड भनेको इट इज नट चार्ज अगेन्स्ट द प्रफिट इट इज द एप्रोप्रिएसन अफ प्रफिट यो डिभिडेन्ड पेड अलग्गै क्याल्कुलेट गरेर निकाल्नुपर्छ अघि मैले क्याल्कुलेसन गर्ने तरिका सिकाएँ हैन यति नै हो ल अब यसलाई हामीले यहाँनिर निकाल्ने नम्बर 1 मा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ बरोबर कति आयो पोजिटिभ नेगेटिभ 1,10,000 एकैछिन है मैले क्याल्कुलेट 1,10,000 प्लस 50,000 माइनस 20,000 plus 30,000 minus 20,000 plus your decrease in provision for tax your sign outflow plus 30,000 60,000